नमस्ते सबैजनालाई। हामी नेपाल अनलाइन स्कुलमा छौँ। हामीले कक्षा नर्सरीदेखि ब्याचलरसम्मका हरेक सब्जेक्टको कोर्सहरू बनाउँदै आइरहेका छौँ। हामीले धेरैभन्दा धेरै सब्जेक्टहरू अहिलेसम्म कभर गरिसकेका छौँ र आज म तपाईँलाई कक्षा 8को पाठ 1 जसमा रहेको छ नेपाल भन्ने कविताको अभ्यासहरू गराउन गइरहेको छु। हाम्रो सारांश यही च्यानल मार्फत आउने नै छ। कृपया हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले फ्रीमा पढाइ बाँडिरहेका छौँ। कृपया सपोर्ट गर्नुहोला, सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नुहोस् होला। ल आज हामी पाठ 1बाट सुरु गर्न गइरहेका छौँ, जसमा रहेको छ पहिलो अभ्यास, उल्टो अर्थ आउने शब्दसँग जोडा मिलाऊ। तपाईहरूले आफ्नो किताबमा क्वेसनहरू हेर्न सक्नुहुनेछ र म अभ्यास गराउन गइरहेको छु, जसमा छ पहिलो नयाँ। नयाँ भन्ने के हो त? नयाँ हो र त्यसको उल्टो शब्द हुन्छ पुरानो। सेकेन्डमा छ इज्जत। इज्जतको उल्टो अर्थ के हुने रहेछ? बेइज्जत हो। खुल्ला। खुल्ला भनेको इङ्ग्लिसमा ओपन। ओपनको के हुन्छ? क्लोज। क्लोज भनेको के हो? बन्द। स्वर्ग। स्वर्ग भनेको इङ्ग्लिसमा के हो? हेभेन। हेभेन र नर्कलाई के भन्दो रहेछ? हेल है। अब हाम्रो उल्टो अर्थ आउने शब्दहरू यी भन्यो। चढ्न। चढ्न माथि तपाईँ चढ्दै हुनुहुन्छ र मुनि ओर्लिनुलाई के भन्छ? ओर्लन। पवित्र भनेको सफा। सफाको उल्टो अर्थ के हुने रहेछ? अपवित्र हो। शान्ति, सुखको उल्टो अर्थ के हुने रहेछ? अशान्ति। यही नै हाम्रो उल्टो शब्द आउनेहरू थियो। अब दोस्रोमा रहेको छ तलको शब्दको उस्तै अर्थ दिने शब्द लेख्नुहोस्। उस्तै भनेको सेम आउने अर्थ दिनुहोस् भनेर भनिएको छ। देश। पहिलोमा रहेको छ देश। देशको उस्तै आउने शब्द के हुने रहेछ त? मुलुक हुने रहेछ। सेकेन्डमा छ विशाल। विशाल भनेको के हो? ठुलो। ठुलोको उस्तै आउने शब्द के रहेछ? गहन। पर्वत। पर्वतको उस्तै आउने शब्द के रहेछ त? पहाड। वृक्ष भने रुख। रुखको उस्तै आउने शब्द के रहेछ? वनस्पति। ध्वनि भनेको साउन्ड हो। साउन्डको उस्तै आउने शब्द के रहेछ त? आवाज। किसान। किसानलाई इङ्ग्लिसमा के भन्छ? फार्मर। उस्तै आउने शब्द के रहेछ त? कृषक। जित भनेको विन गर्नु, विनर बन्नु। त्यसको उस्तै आउने शब्द के हो त? विजय। रक्त भनेको ब्लड। ब्लडको उस्तै आउने शब्द के हो त नेपालीमा? रगत हो। विपत्ति। विपत्ति भनेको दुःख आउनु। त्यसलाई के भन्छ अर्को शब्दमा पनि? सङ्कट पनि भन्दो रहेछ है। सङ्घर्ष। सङ्घर्ष भनेको इङ्ग्लिसमा स्ट्रगल हो। त्यसलाई के पनि भन्दो रहेछ? आन्दोलन। हामीले अहिले उस्तै अर्थ आउने र के हेर्यौँ त? उल्टो अर्थ आउने हेर्यौँ, जुन चाहिँ तपाईँको नेपालीको शब्द भण्डार अभ्यासमा रहेको थियो है। हामीले उस्तै आउने शब्द र उल्टो अर्थ दिने शब्दहरू हेर्यौँ र अब हाम्रो रहेको छ प्रश्न उत्तर रहेको छ हो, जसमा चाहिँ म तपाईँलाई पहिला नेपाल कविताको मुख्य भावदेखि भन्दै जान्छु। हजुरहरू टिप्दै जानुहोस् र बुझ्दै जानुहोस्। म तपाईँहरूलाई वाचन गरेर देखाउनेछु, सुनाउनेछु र तपाईँहरू त्यसै अनुसार लेख्नुहोस् र सुन्नुहोस् र बुझ्नुहोस् र लेख्नुहोस् है। एक्जाममा तपाईँले यसै अनुसार आफ्नो उत्तरहरू लेख्न सक्नुहुनेछ। उत्तर रहेको छ नेपाल कविताका लेखक सिद्धिचरण श्रेष्ठ हुन्। नेपाल कविताका लेखक को हुन्छ? सिद्धिचरण श्रेष्ठ हुन्। यस कवितामा मेरो यो पेन जता हिँड्छ त्यही शब्दहरू हेर्दै जानुहोस् है। नेपाली कविताका लेखक सिद्धिचरण श्रेष्ठ हुन्।
यस कवितामा देश प्रेम, प्रकृति प्रेम, प्रकृति प्रेम यस्तो होइन है। प्रकृति प्रेम तपाईँले लेख्नुहुनेछ म तपाईँलाई लेखेर देखाउँछु। प्रकृति लेख्नुहोस् है, अनि त्यसपछि प्रेम लेख्नुहोस्। प्रकृति प्रेम भनेको यस्तो हुन्छ। प्रकृति प्रेम र स्वतन्त्रता प्रेमलाई, स्वतन्त्रता प्रेम भनेको देश प्रेम हो, प्रस्तुत गरिएको छ। यी विविध भनेको डिफ्रेन्ट भावको सुन्दर संयोजनबाट यस कवितामा देशभक्ति भावको भाव नै मुख्य रूपमा प्रस्तुत गरिएको छ। कविले नेपाललाई सुन्दर र पवित्र देशको रूपमा उल्लेख होइन, यो उल्लेख हो, यस्तो लेख्नुहोला, उल्लेख हो है, उल्लेख हो। उल्लेख भनेको माथि दिएको छ भनेको हो, उल्लेख लेख्नुहोस्। उल्लेख गर्दै यस देशलाई सुन्दर पार्ने अनेक किसिमबाट वर्णनमा यो पेट चिरेको हुँदैन है, वर्णन गरेका छन्। प्राकृतिक मैले यहाँ लेखेको छु, हेर्नुहोला। प्राकृतिक सुन्दरताका धाराहरू लहलह रूपमा बगेका देख्न सकिन्छ। यो देख्न होइन, यसलाई के लेख्ने त हामीले देख्न सकिन्छ, यसरी लेख्ने है, देख्न सकिन्छ। साथै देशलाई सुन्दर बनाउने पर्वतमालाहरू, टहटह तल्किने सुन्दर हिमालहरूले अझ सुन्दर बनाइएको छ। वन जङ्गल, वनमा पनि यो पेट चिरेको हुँदैन। वन जङ्गल, खोला नाला र चिरबिर चराको आवाजबाट निस्किने ध्वनि भनेको आवाज नेपालीहरूको पुरानो संस्कृतिको अभिव्यक्ति भएको पाइन्छ। यस्तो सुन्दर र महान देशको स्वतन्त्रता र रक्षाका लागि हाम्रा पुर्खाहरूले पटक पटक शत्रुहरूसँगको माथि चन्द्रबिन्दु हुन्छ। शत्रुहरूसँग जित हासिल गरेर बहादुरी देखाएका छन्। उनीहरूले आफ्नो इज्जत र मान थप्दै अघि बढेका छन्। पुर्खाहरूले दिएको बाटोमा आज पनि हामी अघि बढेका छौँ। जब हामी आउँछ, हामी आउनु बित्तिकै हामीले यहाँ चन्द्रबिन्दु दिने गर्छौँ, छौँ हुन्छ। र ज्यामी सिपाही र किसान सबै देशको सिर्जनामा हामी पुर्खाले रगत र पसिना बगाएका छन्। उनीहरूले देखाएको वीरता हाम्रो नसामा छ। हामीले उनीहरूले देखाएको बाटो हिँडिरहेका छौँ। र देश स्वर्ग चुम्ने दिशामा अग्रसर भएका छौँ। त्यसपछि हामी यहाँ हेरौँ, त्यहाँबाट कन्टिन्यू हो, अग्रसर भएका छौँ। हाम्रा पुर्खाहरूले विपत्तिमा पनि कति नडराई काम गरेका थिए। हाँसी हाँसी फाँसीमा चढ्न, हाँसीको माथि पनि चन्द्रबिन्दु हुन्छ। हाँसी फाँसीमा चढ्न समेत तयार भएका होइन, यो भएका हुन्छ, यो हुँदैन, यति मात्रै हुन्छ। भएका हुन्छ, भएका थिए। उनीहरूले नै हाम्रा देशलाई बचाएका थिए। उनीहरूकै सङ्घर्ष र बलिदानबाट यस मुलुकलाई जोगाउने काम गरेका थिए। कविले यस कवितामा हाम्रो देशका प्राकृतिक सौन्दर्य, पुर्खाहरूको साहस र बलिदानको गाथा प्रस्तुत गरेर देशभक्ति भावलाई नै मुख्य रूपमा उल्लेख गरेका छन्। यो हाम्रो थियो यस नेपाली कविताको मूल भाव। हामीले यो यताबाट पनि लेख्न सक्ने हुनेछन्। तपाईँले कक्षा कोठामा बसेर कविता म्यामले पढाउँदै गर्दा सुन्दै हुनुहुन्छ र मैले त्यसको
तपाईँलाई उत्तर दिएको छु। र अब हाम्रो दोस्रो क्वेसन रहेको छ, कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गर्न सकिनेछ? वर्णन गरिएको छ, लेख। अब नेपाली कवितामा हाम्रो वीर पुर्खाहरूले कसरी नेपालको लागि विभिन्न योगदान बलिदान के कस्ता दिनुभएको छ भनेर लेख भनिएको छ। यस प्रश्नमा हामीले त्यसै अनुसार उत्तर लेख्नु पर्दछ र म तपाईहरूलाई उत्तर दिन गइरहेको छु। तपाईहरूले आफ्नो कपीमा कलम लिएर लेख्नुहोला। मेरो आवाज स्लो लागेमा तपाईले युट्युबको सेटिङ मिलाउन सक्नुहुनेछ, किनभने मैले बिस्तारै बोल्नुको कारण तपाईहरूले नेपाली उच्चारण सही तरिकाले भन्न सकुन् भनेर मैले नेपाली बिस्तारै पढ्दैछु। म फास्ट पनि बोल्न सक्छु, तर नेपाली तपाईहरूले उच्चारण पनि सही होस् भनेर म बिस्तारै बोल्दैछु। कृपया ध्यान दिएर सुन्नुहोला। सिद्धिचरण श्रेष्ठद्वारा लिखित नेपाल देशभक्तिको भावनाले ओतपोता भएको कविता हो। यस कवितामा हाम्रा दूरदर्शी र वीर पुर्खाहरूले दूरदर्शी यसरी लेख्न सकिन्छ। दूरदर्शी पुर्खाहरूले देशका निम्ति ठुलो योगदान दिएको कुरालाई प्रस्तुत गरेका छन्। प्रस्तुत यसरी होइन, प्रस्तुत यसरी लेख्न सकिन्छ। कृपया तपाईले यो ध्यान दिएर हुनेछ। यो होइन, प्रस्तुत गरेका छन्। कविको विचारमा नेपाली वीर सपुतहरूको इतिहासका अनेकै कालमा साहस देखाएर देशको रक्षा गरेका छन्। यस देशको इज्जत र मानलाई उच्च पार्न ज्यामी किसान र सिपाहीले पुर्याएको योगदान अतुलनीय छ। यो अतुलनीयमा यो हुँदैन, र पुर्याएको यसरी होइन, पुर्याएको यसरी लेख्न सकिनेछ। पुर्याएको योगदान अतुलनीय छ। नेपाल र नेपालीको मान मर्यादा कायम गर्न र देशलाई विकासको बाटोमा लम्काउन हाम्रा पुर्खाहरूले धेरै नै रगत र पसिना बगाएका छन्। पुर्खाले पुर्याएको योगदान हामीले पुर्याएको यसरी पनि लेख्न सक्छौँ। पुर्याएको योगदान नेपालीहरूको नसामा भेट्न सकिन्छ। त्यसैले फलस्वरूप नेपाल आज स्वतन्त्रता मुलुकका रूपमा अघि बढेको छ। हामीले यसमा कवितामा पुर्खाहरूले दिएको योगदानको बारेमा हामीले केही शब्दहरू चयन गरेका छौँ। तपाईहरूले यसै तरिकामा आफ्नो परीक्षामा उत्तर लेख्न सक्नुहुनेछ। र अब हामी तलको प्रश्न उत्तरमा जाऊँ। प्रश्न उत्तरको लेख्न सकिन्छ। ल तलको प्रश्नको उत्तरमा जाऊँ हामी अब। कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन्? अब हाम्रो नेपाल पहाडै पहाड, रुख, नाला, नदीले भरिएको देश, प्राकृतिक सुन्दरले भरिएको देश हो। त्यसै गरी नेपाल कवितामा सिद्धिचरण श्रेष्ठले धेरैभन्दा धेरै नेपालको वर्णन गरिएको पाइएको छ। त्यसै गरी अब हामीले प्रश्नले उत्तर कस्तो माग गरिएको छ, हामीले त्यसै अनुसार आफ्नो शब्द चयन बनाएर उत्तर लेख्नु पर्दछ। र अब हामी उत्तरतर्फ लाग्छौँ। कवि सिद्धिचरण श्रेष्ठ प्रकृति प्रेमी हुन्। उनी आफ्ना कवितामा पनि प्रकृतिको सुन्दरताको बयान गरेका छन्। उनले नेपाल कवितामा पनि सुन्दर प्रकृतिको बारेमा प्रस्तुत गरेका छन्। कविको विचारमा नेपाल एउटा पवित्र मुलुक हो। यस मुलुकलाई अनेकौं पर्वतमालाले नै झनै सुन्दर बनाएको छ। यस देशलाई वृक्ष, लहरा, छाँगाले झनै सुशोभित भनेको लोभलाग्दो तुल्याएको छ।
साथै कलकल बग्ने खोला नदीनाला र चराको आवाजले नेपालको सुन्दरता बल पुर्याउन काम गरेको छ। यसरी कविले कवितामा भावनात्मक र कलात्मक रूपमा प्राकृतिक सुन्दरतालाई व्याख्या गरेको पाइन्छ। नेपाली कवितामा सिद्धिचरणले आफ्नो भाव प्रस्तुत गरेका छन्। नेपालप्रति र नेपालको लागि बलिदान दिनुभएको हाम्रो वीर पुर्खाको बारेमा हाँसी हाँसी रमाउँदै खुसी हुँदै आफ्नो भाव प्रस्तुत गरेको पाइन्छ। त्यसै गरी नेपाल हाम्रो एउटा सुन्दर देश भएको कारणले गर्दा नै हामीले नेपालको जति वर्णन गरे पनि कम नै रहनेछ। हामीले त्यही भएर तपाईँले आफ्नो उत्तर लेख्दा पनि नेपालको गुणगान गाउन सक्नुहुनेछ। तपाईँहरूको मनमा उठेका विभिन्न शब्दहरूको चयन बनाएर तपाईँहरूले आफ्नो उत्तर लेख्न सक्नुहुनेछ। कम बेसी नहेरी तपाईँको भाव पनि हेर्ने गरिन्छ। शिक्षकहरूले तपाईँले आफ्नो शब्दहरू के कस्ता लेख्नु भएको छ भनेर पनि हेर्ने गर्नु भएकोले तपाईँहरूले आफ्नो शब्दहरू पनि के कस्तो लेख्ने भनेर पहिल्यै एक्जाम अगाडि नै तयार गर्नुपर्नेछ है त। र अब हामी व्याख्या गरमा जान्छौँ। यो प्रश्नहरू 5 मार्क्सको अथवा 4 मार्क्सको आउने गर्दछ है। अब हामी व्याख्या गरतिर जाऊँ। व्याख्या गरमा तपाईँलाई दिएको छ, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। ज्यामी सिपाही र किसान पहिलादेखि नै काम गर्दै हाम्रो नेपाललाई आज यस ठाउँसम्म पुर्याउनु भएको छ। विभिन्न टेक्नोलोजी नेपालमा भित्रिए तापनि नेपाललाई एउटा लेभलसम्म पुर्याउने हाम्रा पहिला वीर पुर्खाहरू ज्यामी सिपाही र किसानहरू नै हुन्। उहाँले गरेको बलिदान, उहाँले गरेको काम सायद नै कसैले नेपालको लागि गरेको हुनुपर्दछ। म अहिले यह शब्दहरू भन्दा पनि मलाई भित्रैबाट खुसी लागेको छ। र त्यसै गरी नेपाल कवितामा पनि सिद्धिचरण श्रेष्ठले आफ्नो भाव प्रस्तुत गर्नुभएको छ। उहाँले पनि यस कवितालाई मनैदेखि लेख्नु भएको कारणले गर्दा आज यस कविता हामीले पढ्न पाएका छौँ। यदि सिद्धिचरण श्रेष्ठले आफ्नो भाव प्रस्तुत नगर्नु भएको भए सायद नै हामीले यो कविता पढ्न पाउने थियौँ। र अब हामीलाई जस्तो क्वेसन सोधिएको छ, जस्तो प्रश्न सोधिएको छ, हामीले त्यसै गरी आफ्नो प्रश्नहरू लेख्नेछौँ। तर उत्तर रहेको छ, कुनै पनि तपाईँले यहाँ यस कविताका रचना सिद्धिचरण श्रेष्ठ पाठ यति शब्द यति लेख्न सक्नुहुनेछ। मैले त्यो लेख्न अहिले ठिक सम्झिनँ, किनभने त्यो तपाईँहरूले जान्नुभएको नै छ। त्यो तपाईँहरूले स्कुलमा पनि सिक्नुहुने नै छ। र हामी सानो कक्षादेखि नै त्यो व्याख्या गरेर प्रश्न आउनु बित्तिकै हामीले फर्स्ट प्याराग्राफ हामीले त्यसै गरी लेख्ने गर्दछौँ। र म तपाईँहरूलाई उत्तर भन्न गइरहेको छु। कुनै पनि मुलुकको अल्छी उद्योग नगर्ने र साहस नदेखाउने मानिसहरूबाट हुँदैन। मुलुकको निर्माण त जागरिला, साहसी र अटिला इमान्दार मानिसहरूबाट मात्र सम्भव हुन्छ। नेपालका निर्माण र नेपालहरूको अस्तित्व रक्षा गर्ने यस्तै मानिसहरूको उक्त पङ्क्तिमा बयान गरिएको छ। पङ्क्ति भनेको तपाईँको यो पङ्क्ति भयो। यस पङ्क्तिले भन्न खोजेका कुराहरू हामीले यस प्याराग्राफमा हेरेका छौँ। यस वाक्यहरूमा हामीले आफ्नो माथिको उक्त पङ्क्तिको केही हरफहरू हेर्न पाइएको छ। नेपालको अनेकौँ कारखानाहरूमा अनेकै होइन, यसलाई अनेकौँ लेख्ने गरिन्छ। अनेकौँ हो। अनेकौँ कारखानाहरूमा आफ्ना बलिया पाखुरीका भरमा बस्ने ज्यामीहरूको देश निर्माण ठुलो योगदान रहेको छ। यस्तै देशको सुरक्षामा खटिने सिपाही तथा अन्नबाली उब्जाएर देखाएको सेवा गर्ने किसानको योगदान पनि कम प्रशंसा गर्न लायक छैन। नेपाल र नेपालीहरूको आत्मसम्मान र आत्मरक्षाका खम्बा बनेका ज्यामी सिपाही तथा किसान सम्पूर्ण नेपालीहरूको सहारा बनेका छन्। यिनले पुर्याएको योगदानकै कारण नेपालीहरू आज
विश्वसामु शिर उच्च बनाएर बाँच्न पाएका छन्। कविले उपयुक्त पङ्क्तिमा पङ्क्तिमा देश निर्माण विशिष्ट योगदान पुर्याउने इमान्दारी देशभक्ति व्यक्तिहरूको योगदानलाई ठुलो प्रशंसा गरेका छन्। हामीले यस हरफको व्याख्या गरेका छन् र तपाईहरूले यसै गरी आफ्नो शब्दहरू अझै थप गरेर तपाईहरूले यस हरफको व्याख्या गर्न सक्नुहुनेछ। मार्क्स हेरेर अङ्क हेरेर तपाईहरूले आफ्नो उत्तर लेख्दा सही हुनेछ र तपाईँले त्यसै गरी नेपालीमा पनि राम्रो अङ्क ल्याएर पास गर्नुहुनेछ। र अब हामी आफ्नो व्याकरणतर्फ लाग्छौँ। हाम्रो पाठ अनुसार हामीले व्याख्या गर प्रश्न उत्तरहरू गरेकै छौँ। अब हामी व्याकरणतिर जान्छौँ। यो व्याकरणको क्वेसनहरू हुन्। व्याकरण तपाईँले व्याकरण सब्जेक्टमा पनि पढ्नुहुनेछ र म आउने भिडियोजहरूमा व्याकरणको छुट्टै पनि भिडियो लिएर आउने नै छु र यस पाठका अनुसार तपाईँलाई पहिलो पढ भनेको नाम र वचन हुन्। नाम भनेको हामीले कक्षा 5-4 देखि नै पढ्दै आएका छौँ। कुनै व्यक्ति वस्तु ठाउँ पदार्थ आदि बुझाउने शब्दलाई नाम भनिन्छ। हामीले यो उत्तर सानो कक्षादेखि नै पढ्दै आएको छौँ। कुनै व्यक्ति पर्सन, वस्तु भनेको सामान, ठाउँ भनेको प्लेस, पदार्थ भनेको सामान आदि बुझाउने शब्दलाई नाम भनिन्छ। अर्थात् नाम भन्नाले कुनै पनि व्यक्ति, स्थान वा प्राणी एवं मूर्त वा अमूर्त वस्तुलाई जनाउने, लिभिङ थिङ्स वा नन लिभिङ थिङ वस्तुलाई जनाउने तथा वाक्यमा कर्ता, कर्म वा पूरक भई आउने नामिक पदलाई बुझाउँछ। जस्तै इक्जाम्पल रहेको छ, हरि भनेको नाम, कोशी भनेको नदी नाला, माया भनेको भाव, फुल भनेको जमात, पुस्तक भनेको किताब। नाम यसै प्रकारका छन्। अब नामको प्रकारहरू लेख्नु परेमा तपाईहरूले मुनि दिएको प्रकारहरू लेख्न सक्नुहुनेछ। प्रकारहरू फर्स्ट प्रकारमा रहेको छ व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम भनेको के हो त हामी हेरौँ है। कुनै व्यक्ति, स्थान, वस्तु वा अवधारण विशेषलाई बजाउने होइन, यो बुझाउने हो। बुझाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै सीता, रीता, हरि र नाम। नाम बुझाउने अथवा जस्तै कि अमेरिका, नेपाल जस्तो शब्दहरू बुझाउने, एक शब्द बुझाउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। अब हामी जातिवाचक नामतर्फतिर जान्छौँ। यो चाहिँ नामको दोस्रो प्रकार रहेको छ। कुनै प्राणी वा वस्तु आदिको जात बुझाउने नामलाई जातिवाचक नाम भनिन्छ। अर्थात् कुनै पनि सामान, धर्म वा गुण जनाउने नामिक पदलाई जातिवाचक नाम भनिन्छ। यो सजीव वा निर्जीव, लिभिङ थिङ अथवा अनलिभिङ थिङ गरी दुई किसिमका हुन्छ। इक्जाम्पल छ मानिसमा पर्ने नामहरू जस्तै कि राम, श्याम, त्यो चाहिँ व्यक्तिवाचक नाम भयो। अब राम, श्याम एकै ठाउँमा सबैजना बसिरहेको छ भने हामी मानिसहरू भन्ने गर्छौँ। त्यस्ता नामलाई हामीले जातिवाचक नाम भन्ने गरिन्छ। अब पशु पनि यदि हामीले परेवा अनि भँगेरा आदि इत्यादि भनिरहेका छौँ भने त्यो हाम्रो जातिवाचक नाम हुने गर्छ र हामी एक जमात भन्ने हो भने त्यस्तोलाई पशु भन्ने गरिन्छ। नदी जस्तै कि कोशी, कर्णाली, बागमती इत्यादि हामीले भन्ने हो भने त्यो व्यक्तिवाचक नाममा पर्दछ भने एक जमातमा भन्ने हो भने त्यसलाई नदी भनिन्छ। देश जस्तै कि नेपाल, अमेरिका, अस्ट्रेलिया जस्ता ठाउँहरूलाई हामीले व्यक्तिवाचक नाम भनिन्छ भने एकै हुलमा बुझाउने शब्दलाई
जातिवाचक नाम भनिन्छ। र तेस्रो रहेको छ द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेको के हो त हामी हेरौँ है। नापतौल गरिने तथा गन्न नसकिने पदार्थका नाम बुझाउने पदलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै कि द्रव्यवाचक नाम भनेको जुन चाहिँ हामीले जोख्न मिल्छ त्यस्तो शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै सुन, सुन भनेको हामीले जोख्न सक्छौँ। 1 तोला सुन, 100 ग्राम सुन जस्ता इत्यादि हामीले शब्दहरू प्रयोग गर्छौँ सुनको वजन नाप्नको लागि। चाँदी पनि 1 तोला जस्तै गरी हामीले गन्ने गरिन्छौँ। पानी 1 लिटर पानी, 2 लिटर पानी, 20 लिटर पानी इत्यादि हामीले भन्ने गर्छौँ। त्यसलाई हामीले द्रव्यवाचक नाम भनिन्छ। 1 किलो चामल, 2 किलो चामल इत्यादि युज गर्ने प्रयोग हुने शब्दलाई हामीले द्रव्यवाचक नाम भनिन्छ। र हाम्रो चौथोमा रहेको छ समूहवाचक नाम। एक होल शब्द जनाउने शब्दलाई हामीले समूहवाचक नाम भन्ने गरेका छौँ। यसको उत्तर लेख्ने बेला कुनै प्राणी अथवा होइन, यसलाई अथवा हो, अथवा वस्तु आदिको समूहको नाम बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। अर्थात् कुनै पनि निश्चित समूह भएको मानिस, पशुपक्षी, वस्तुलाई जनाउँदछ। एक्जाम्पल जस्तै कि समूह भनेको मानिसको हुललाई भनिने गरिन्छ। हल जसमा चाहिँ यो हल होइन यो हुल हो। टोली यो पनि मानिसकै समूहलाई भन्ने गरिन्छ। वर्ग, परिवार इत्यादि शब्दहरू समूहवाचक नाम हुन्। अब यो हामीले जस्तै पनि हेरिहाल्यौँ। र चौथो अब 5 नम्बरमा रहेको छ भाववाचक नाम। माया, प्रेम, दुःख, सुख इत्यादि चिजलाई बुझाउने शब्दलाई हामीले भाववाचक नाम भन्ने गर्छौँ। कुनै पनि वस्तु देख्न वा छुन नसकिने तर अनुभूति तथा वस्तुको गुण, कार्य वा अवस्था बुझाउने पदलाई भाववाचक नाम भनिन्छ। अर्थात् कुनै पनि व्यक्ति, वस्तु, जाति, समूह, पदार्थ आदिका गुण, काम आदि बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ हो। जस्तै माया, दया, सुख, दुःख इत्यादि शब्दलाई हामीले भाववाचक नाममा भन्ने गरिन्छ। हामीले नाम र त्यसका प्रकारहरू हेर्यौँ। यो एक्जाममा, परीक्षामा आउने कुराहरू भएका कारणले हामीले अभ्यास पनि गर्नुपर्दछ। हामीले व्याकरण सब्जेक्टमा पनि यो कुराहरू समेटेर अभ्यासहरू थुप्रै नै गर्नु परेको हुन्छ। र अर्को रहेको छ वचन रहेको छ। अर्को वचन रहेको छ। वचनको हेर्ने हो भने एक वा एकभन्दा बढी शब्दको बोध गराउने शब्दलाई वचन भनिन्छ। एक वा एकभन्दा बढी शब्दहरू प्रयोग गर्नु परेमा हामीले वचन त्यसलाई भनिन्छ। वचन 2 प्रकारका हुन्छन्, एकवचन र बहुवचन। एकवचन भनेको एउटा मात्र व्यक्ति, वस्तु तथा पदार्थलाई बुझाउने प्रयोग गरिने पदलाई बहुवचन होइन, यहाँ एकवचन हो, एकवचन भनिन्छ। एउटा चिजलाई बुझाउने शब्दलाई एकवचन भन्ने गरिन्छ। उदाहरणमा म, ऊ, त्यो यी शब्दहरूले एउटा चिजलाई जनाउने गर्दछ। बहुवचन भनेको एकभन्दा बढी व्यक्ति तथा पदार्थलाई बुझाउने प्रयोग गरिने पदलाई बहुवचन भनिन्छ। उदाहरणका रूपमा तिमी, तिमीहरू, तिनी, तिनीहरू इत्यादि शब्दहरू हामीले बहुवचनको लागि हामीले प्रयोग गरिने गर्दछौँ। अब तपाईलाई हामीले नाम, त्यसका प्रकार, वचन र त्यसका प्रकारहरू हेर्यौँ। हामीले बुझ्न पनि प्रयास गर्यौँ है। अनि त्यसपछि हामीले प्रश्न उत्तर इत्यादिहरू पनि गर्यौँ। तपाईँले यति पढेपछि तपाईँहरूलाई अलि सजिलो हुन्छ भन्ने मैले आशा राखेको छु। तपाईँहरूले
म्यामले लेखाउने भन्दा यही भिडियो हेरेर तपाईहरू आफ्नो प्रश्नको उत्तरहरू लेख्न सक्नुहुनेछ। तपाईहरूलाई सजिलो र युट्युबमा पढ्दा तपाईहरूलाई अलि इत्यादि खुसी नै लाग्छ भन्ने मैले आशा राखेकै छु। हाम्रो नेपाल अनलाइन स्कुलद्वारा पढ्नुहोस्, सिक्नुहोस् र अरूलाई सबैलाई भन्नुहोस् नेपाल अनलाइन स्कुल फ्रीमा एडुकेसनहरू बाँटिरहेका छ। साथीहरू पढ्नुहोस्, सिक्नुहोस्, आफ्नो साथीहरूलाई पनि भन्नुहोस् है। र अब हामी अर्कोमा जान्छौँ। तलको शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनिएको छ। र हाम्रो पहिलो शब्द रहेको छ प्यारो। प्यारो भनेको माया लाग्दो, कति राम्रो मान्छे भन्ने गर्छौँ हामी। अब त्यसलाई वाक्यमा प्रयोग गर्ने बेला मलाई मेरो देश प्यारो लाग्छ, मलाई मेरो देशको धेरै माया लाग्छ भनेर लेख्न सक्छौँ। मन्त्र, देशलाई कसरी माया गर्नुपर्छ हाम्रा पुर्खाहरूले मन्त्र सिकाएका छन्। मन्त्रहरू भनेको रुल्स हो, रेगुलेसन हो। हामीले आफ्नो देशको लागि के गर्दा। अब अर्को शब्दमा रहेको छ मान। हामी कसैले पनि अर्काको मानहानि हुने काम गर्नु हुँदैन। सङ्गीत, सङ्गीतले सबैलाई आकर्षित बनाउँछ। पुर्खा, हाम्रा पुर्खाहरू देशभक्ति र साहसी थिए। हामीले वाक्यमा प्रयोग गऱ्यौँ र अन्तिममा म तपाईहरूलाई केही छोडेर जाँदैछु यो नेपाल कविताको बारेमा। तपाईहरूले प्रश्न उत्तर लेख्दा यो कुराहरूलाई पनि समेटेर लेख्नु सक्नुहुनेछ भनेर म तपाईँलाई यो भावको रूपमा छोडेर जाँदैछु है। सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1968 साल 3 महिना 9 गतेमा पूर्वी नेपालको सगरमाथा अञ्चल अन्तर्गत, अञ्चल यसरी होइन, अञ्चल यसरी लेख्ने गर्दछ है। अञ्चल अन्तर्गत ओखलढुङ्गा जिल्लामा भएको हो। उनको बुबाको नाम विष्णुचरण र आमा निरकुमारी एकमात्र सन्तान हुन्। उनले 15 वर्षको उमेरदेखि नै साहित्य कविता लेखेका थिए। उनले नेपाली साहित्यमा थुप्रै कविताहरू प्रकाशन गरेका छन्। मेरा प्यारो ओखलढुङ्गा निर्झर साँझमा हिमालयको दृश्य, प्रातकालीन किरण, जुनकिरी, वर्षा आयो, वसन्त जस्ता कविताहरू शारदामै प्रकाशित भएको छन्। उनलाई नेपालीहरूले युग कविको रूपमा चिन्दछन्। नेपाली कवितामा उनले नेपालको सुन्दरताको वर्णन गरेका छन्। नेपाल यस्तो देश हो जहाँ सुन्दर हरियाली जङ्गलका साथै टलटल अग्ला हिमालहरूको दृश्य प्रकृतिको वर्णन गरेका छन्। खोलानाला र चराहरूको आवाजले झनै सुनमा सुगन्ध दिएको कुरालाई उल्लेख गरेका छन्। नेपालीहरूको परम्परागत मूल्य, मान्यता र संस्कृतिले नेपालीलाई चिनाएको पाइन्छ। नेपाल कवितामा नेपालीहरूको साहसी काम, पुर्खाहरूले सिकाएको देखाएको बाटोलाई निरन्तरता दिँदै अगाडि बढेका छन्। देशको लागि र देशको रक्षा गर्न लागि रगत बगाउन पनि पर्छ पर्दैन भन्दै नेपाल र नेपालीको गौरव, साहसका बारेमा यस कवितामा उल्लेख गरेको पाइन्छ। हामीले यस नेपाल भन्ने कवितामा जुन सिद्धिचरण श्रेष्ठद्वारा लेखिएको पाइएको छ, हामीले यस भिडियोमा कक्षा 8 पाठ 1 नेपालको बारेमा प्रश्न उत्तर र व्याकरणहरू गऱ्यौँ। तपाईँलाई यसबाट केही हेल्प हुन्छ भन्ने मैले आशा राखेको छु र हामी अर्को भिडियोमा पाठ 2 र भाग्य भन्ने कथाको अभ्यासहरू गर्ने नै छौँ। कृपया भिडियो हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला, खुसी रहनुहोला।
खुसी रहनुहोला, हाँस्दै गर्नुहोला। थ्याङ्क यू।